किसिमको त्यो अवस्थाहरू थियो जुन प्रकारले हामी निस्केका थियौँ त्यो अवस्थाहरूबाट निस्किँदै गर्दाखेरि जब 2017 पछाडिको अवस्थाहरूमा आउन थाल्यो जब हाम्रा अध्यक्ष महोदयहरूले यो पहाडको जिम्मावारीलाई लिएर अघि बढ्नुभयो तब एउटा फरकिलो फाँटहरू भेट्न थालेँ हो मैले आजका मुख्य अतिथि मुख्य कार्यपाल अनित थापा विशेष अतिथि डाक्टर भर्खबहादुर छेत्री अनि एजुकेशनका एक्जिक्युटिभ डाइरेक्टर म अध्यक्ष सम्पूर्ण एक्जिक्युटिभ सभासदहरू अनि एमओडी सभासदहरू अनि सम्पूर्ण स्कुलका प्रिन्सिपल्सहरू प्राइमेरीका अनि सेकेन्डरी हायर सेकेन्डरीका विभिन्न ठाउँबाट आउनुभएका पार्टीका लिडर्सहरू अनि सम्पूर्ण ब्यालेन्स नम्बरका विशेष हाम्रा कार्यकारी पदमा आसीन सम्पूर्ण हाम्रा समर्थकहरू साथसाथै सम्पूर्ण यस कार्यक्रमलाई शोभा बढाइदिन टाढो नजिकबाट जति पनि तपाईँहरू यस ठाउँमा आउनुभयो र विशेष सेन्ट स्टेफेन एकाडेमीका फादर फेलिक्स डिसुजा अनि सम्पूर्ण जो को पनि हुनुहुन्छ यहाँ सम्पूर्णलाई म यो त समय तपाईँहरूको आज्ञा लिन चाहन्छु म धेर भन्दिनँ समय हामीमा कम छ किनकि म आफै पनि आज बाहिर जानुपर्छ र छोटोमा यति भन्छु धेरै अगाडि यो लोलेमा एउटा पाडे दाजु भन्ने आउँथ्यो पाडे माइला भन्थ्यो जति बेला अघि सुन्तलाको कुरा गर्दै थियो सन्तोष सरले उहाँले मैले दुःख पाउँदै थिएँ उसलाई म जब पढिसकेको थिएँ अनि उहाँले म दाजुभाइको अन्तरे भएकोले गर्दाखेरि हाम्रो बस्तीतिर त्यस समयहरूमा अरू नामको साइनो जोड्दैन थियो केवल जेठा माइला साइला भनेर नै सम्बोधन गरिने अनि मलाई अन्तरे भाइ भन्थ्यो अनि म पहिल्यैदेखि उसँग परिचित भएकोले गर्दा उसँग यहाँको हेर्नुहोस् दाजु यति टाढो नजिक हेनतेन दसवटा कुरा बोल्ने क्रम हाम्रो गफसफको क्रममा भन्दाखेरि दुःख पोखाएको थिएँ यहाँबाट हामी कसरी गर्नु के गर्नु हेनतेन भन्दा ऊ बाठा थिए उनी विशेष एक कैयाँको मनिम भएर लोलेमा धेरै पहाडका पहाडीहरू ल्याएर सुन्तला टिप्न आउँथ्यो त्यस्ता हाम्रो गाउँमा अत्यधिक रूपमा सुन्तला फल्ने गर्थ्यो आज छैन उहाँले यसो भन्नुहुन्थ्यो मलाई सबै कुराले पछौटे हो हाम्रो लोले भन्ने कुरामा त्यति बेला उहाँले भन्नुभएको थियो एउटा कुरा ए भाइ अन्तरे सुन जुन दिन तैँले यस ठाउँमा त आफैलाई अलग देखिने गरेर बनाउँदैनस् अनि तेरो ठाउँलाई अरू गाउँभन्दा अलग बनाउने गर्दैनस् तँहरू यतिकै बस्छस् उन्नति गर मैले धेरै लामो कुरा बुझिनँ 1968 पछि मेरो बाउ मङ्पूमा टिचर गर्न गएको अनि 68 जब म जन्मेपछि चाहिँ उहाँबाट यता सरुवा भएर आएँ त्यस्ताका लोले आजभन्दा अलमोस्ट 52 वर्ष अगाडिको लोले यस्तो थिएन प्रचण्डै दुःख थियो अनि जहाँ तक आमाहरूको वर्णन अनुसारले पारी पुदुङको आधा जति मात्रै पुग्ने गाडीको यातायात थियो
अनि तर त्यस्ता कम साल अगाडिको मंकु भनेको चाहिँ सबै प्रभावले पूर्ण एउटा डेभलप र विकसित मानिक एउटा कमानमा आउँथ्यो जो विश्वमा त्यस्ताकलाई हो भने प्रसिद्ध मान्नु पर्थ्यो त्यहाँबाट उहाँ इच्छाले सर्वा भएर आफ्नो गाउँमा फर्किनु भयो हामी जब हुर्किँदै गर्दाखेरि जब मामालाई जान्थ्यौँ मामाहरूको घरमा गाडी घोडा र सडक झन्डै झन्डै घरको छेउसम्म पुग्ने सडक देख्दा हाम्रो आपा के भएको यहाँबाट त्यस्तो प्रचण्डै तकलिफ जहाँ हरन गाडी देख्नु अलग्गै कुरा हो तर हरनको तृष्णा पर्ने ठाउँमा उहाँले किन लग्यो बिहानदेखि बेलुकैसम्म झ्याउकिरी मात्रै गराउँछ भन्ने जस्तो हाम्रो बाल्यअवस्थाको जीवनहरूमा त्यसरी दुनियाँलाई बुझ्ने प्रयासहरू गर्थ्यौँ र आफैमा एउटा प्रश्नहरू उठ्ने गर्थ्यो अनि बिस्तारै हामी बढ्यौँ अनि यहाँसम्म बढ्यौँ एउटा सपना जो सपना आजलाई देख्दै थियो सायद हिजोका मानिसहरूले एउटा सपना जोहरूले सम्पुस्कुको आजको अवस्था देख्दै थियो लिगेसी भन्ने कुरा छ नि विरासतको कुरा गर्छ सैफ अली खान धेरै जवान जाउनीले सैफ अली खानको पिक्चर हेर्छ म आफै पनि हेर्छु अनि पोलिटिसियन्सहरूले चिनेको ज्योतिरादित्य सिन्धिया यिनीहरू राजपरिवारबाट बिलङ गर्छ यिनीहरूले आफ्नो विरासतमा पाएको धनदौलत यति यथेष्ट छ उनीहरू कहिले पनि पुस्ता पुस्ता गरिब हुँदैन उनीहरू पर्याप्तसँग जीवन जिउन यो लाइफलाई पर्याप्त छ उनीहरूले विरासतमा पाएको हाम्रो विरासतको कुरा गर्दाखेरि हाम्रो आपाहरूले मङ्पुमै बस्दाखेरि पनि जमिन पाइसक्ने अवस्थाबाट लोलेमा त्यस ठाउँ अविकसित अपहेलित कोदेको सिनोनिम्सको हिसाबले त्यस्ता सम्बोधन गर्नुपर्दा कसैले कोदेपन देखायो भने यिनीहरू लोलेको हो क्या भनेर बजारमा खिसी गर्ने ठाउँबाट हामी बिलङ गर्थ्यौँ 50 वर्ष अगाडिको कहानी यस्तो थियो गाडी थिएन हामी हिँड्न पर्थ्यो अनि हिँड्थ्यौँ त्यहाँबाट हुर्केर यहाँसम्म आउँदा मेरो बाउले वर्तमानको यस अवस्थाको लोले नदेखि बित्नु भयो देखेन बित्नु भयो अनि धेरैले सम्पो स्कुलको जुन स्कुल पुरानो आज पनि अवस्थित छ यहाँ त्यो स्कुल निर्माण गर्ने इच्छा राख्ने त्यस्ताका वृद्धहरू जो हाम्रा पुर्खा पिताहरू थिए उनीहरूले पनि यो विकसित स्कुल देखेन पटकै देखेन देखेन उहाँहरू बितेर गए उहाँहरूको नाम मात्र भित्तातिर छ तर यहाँ आएर हामी यसरी भन्छौँ रियलिस्टिक जीवनमा इत्यादि कुराहरू जब हामी मनन गरेर हेर्नेतिर हामी होत्लिन्छौँ हामीले विरासतमा के पायौँ भन्ने कुराहरू हाम्रो एउटा शोध एउटा रिसर्चको विषय हो हामी के पायौँ लोलेमा हामीलाई भन्यो लोले तुच्छ छ हामीले भन्यो लोदे कोदे छ हामीले भन्यो हामी सबै प्रकारले डिप्राइभ र सबै प्रकारको अभावले ग्रस्त लोले भनिन्थ्यो अनि त्यति बेला एउटा माल दाजुले भनेको कुरा आज म सोच्छु त्यो माइलाले भन्थ्यो तिमी यस ठाउँबाट अलग्ग देखिनुपर्छ तिमी यस ठाउँलाई अलग्ग बनाउनुपर्छ तब पो तिमीहरू यहाँको हो भनेर मानिसले तिमीलाई सम्मान गर्छ भनेको रहेछ म यसरी यहाँ बुझ्दैछु यसरी पनि भन्नु मन लाग्छ विरासतमा हामीले धेरै धन दौलतहरू पाएनौँ आज भग्नावशेष भइसकेका पुराना देउसी खेलेर बनाएको स्कुल नै हाम्रो अगाडि छ तर त्यो सपना देख्ने हाम्रा पुर्खाहरू नभएको भए त सायद सम्पू स्कुलको यो वर्तमानको यो बिल्डिङ देख्ने थिएन लोलेले सायद हामी योभन्दा अगाडिका धेरैले यहाँ नदेखिकन लोलेबाट हामी अलग ठाउँतिर सरुवा भइसक्थ्यो होला ग्रेजुएसन पछि ठुला ठुला चुनौतीका कुराहरूसँग बेकारी भएको अवस्थामा म लोले नै बस्नुपर्छ भनेर सङ्कल्प लिएर लोलेमै हुनसक्ने सम्भावनाको व्यवसायहरू गरिनुपर्छ र गर्छु भन्ने उद्देश्यले हामी यहाँ बस्यौँ एउटा स्पष्ट गर्नु थियो लोलेलाई एउटा स्पष्ट गर्नु थियो सबै प्रकारको उन्नतिहरू यसै ठाउँबाट पनि हामीले गरेर एउटा इक्जाम्पल सेट गर्न सक्छौँ आजको उन्नति आजको अवस्थामा रुदेन लेप्चा ग्रेजुएट गरेर 2 पैसा कमाउँदा रेली पारी गएर बजारको छेउमा सानो दोकान सानो घर किनेर बनाएको भए
सायद आजको यहाँका यहाँ जस्तै लोलेका जस्तै बस्तीवाल हाम्रा भाइ बहिनीहरूले हामीमा प्रेरणा पाउँछ भन्ने कुरा मलाई लाग्दैन। हामी यहाँबाट एमएलए भइदिँदा अनि हामी यहाँबाट एउटा दक्ष व्यापारी भइदिँदा यहाँकाहरूले सम्भावना देख्यो कि यहीँ सबै कुरा फल्छ, यहीँ सबै कुरा छ भन्ने कुरा सम्भावनाका प्रेरणा हामीले यहाँ छोड्न सक्यौँ। हाम्रा बाउहरूले हाम्रो निम्ति विरासतमा छोडेर गएका कुराहरू हाम्रो सङ्घर्ष हो, सङ्घर्ष गर्ने क्षमता हो। हामीलाई प्रचण्ड दुःख थियो। 10 छोराछोरी भएको एउटा प्राइमेरी स्कुलले मलाई थाहा छ रिटायरमेन्ट हुने बेलासम्म उहाँको 3200 जति मात्रै तलब थियो, त्यतिले पर्याप्त हुँदैन थियो। तर उहाँहरू अदुवा रोप्नुहुन्थ्यो, उहाँहरू खोर्सानी रोप्नुहुन्थ्यो, उहाँहरू गोरु जोत्नुहुन्थ्यो, प्रशस्त अन्नबालीहरू लाउनुहुन्थ्यो। त्यसले त्यो सङ्घर्ष देख्यौँ हामीले, जसले हामीलाई प्रशस्त दुःखहरू जीवनमा सामना गर्दाखेरि हामीलाई महसुसै भएन कि हामी तकलिफ गरिराखेका छौँ भन्ने महसुस भएन। तर त्यो सङ्घर्ष गर्ने क्षमता हामीले हाम्रो विरासतमा हामीले हासिल गरेका थियौँ। अझ यहाँ आएर हामी बडा गर्वको साथमा यति भन्दा उभिन मन लाग्छ र धाकले भन्नुपर्छ हाम्रोमा सैफ अली खानको जस्तो विरासत पाएको धन दौलत छोडेर गएन, न त ज्योतिराति सिन्धा जस्तै ग्वालियर परिवारको राजवंशका भएर ठुला नेता हुने हामी सक्यौँ। तर त्यो क्षमता हामीसँग छ। गरिबीमा हामी हाँस्नु जान्दछौँ, नहुँदा हुनुको लागि सङ्घर्ष गर्नु जान्दछौँ। त्यो विरासत हाम्रो निम्ति अलग्गै छुट्याएको थियो अनि यही हो यो विरासतलाई हामीले यहाँसम्म जोगाएर ल्याएको छौँ। यस विरासतलाई अब बढाएर लाने सम्पूर्ण स्कुलमा अध्ययनरत यहाँका बस्तीका छात्र छात्राहरू हो, हामीदेखि बाहिर कालिम्पोङतिर पढ्दै गरेको छात्र छात्रा हो, जो आज वर्तमानमा भोलि निर्माण गर्ने लोलेका लोले जस्तै यस्ता बस्तीका जीवनबाट बस्तीहरूलाई माथि उठाएर त्यो सम्पन्नता प्रदान गर्ने लिगेसीलाई यथावत राख्ने हो भने अब आउने भावी पिँढीले यसलाई पुरा गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरूलाई बधाई छ सम्पूर्ण स्कुललाई, तपाईँहरूले यहाँसम्मको यात्रा गर्नुभएको छ अनि तपाईँहरूको यात्रामा हामी सहयात्री भएर हिँड्ने प्रशस्त प्रयासहरू गरेका छौँ। हामीले झगडाहरू परेका छौँ, लडाइहरू परेका छौँ, हाम्रो बिचमा भुल बुझाबुझहरू नभएको होइन भएको छ, तर पनि यो यात्रामा हामी सङ्घलिएका छौँ, हामी सङ्घल्यौँ अनि फेरि पनि फर द बेटरमेन्ट सम्पूर्ण स्कुलको लोलेको यस्तै बस्ती होलको नानीहरूको निम्ति यो शिक्षालाई दरोसँग अगाडि बढाएर लगेर एउटा गणतव्य, त्यो गणतव्य जो हाम्रो पृथाहरूले पुर्खाहरूले लोले बनाउने सपनाहरू देखेको थियो, विरासतमा हाम्रो पुर्खाहरूको सपना हामीलाई छोडेर गएको थियो, त्यसलाई यथावत राख्नु हो भने मलाई लाग्छ हाम्रो सङ्घर्षको यात्रा अझै पनि छ, अझै पनि हाम्रो लडाइँ सङ्घर्ष यहाँ सिद्धिएको छैन। किनकि हामीले पाएको विरासतमा एउटै कुरा हो, त्यो हाम्रो सङ्घर्ष हो। तपाईँहरूसँग दुई शब्द सम्बोधन गर्ने क्रममा विशेष छात्रहरूले बाहिर बसेर भित्र पसेर हाम्रो भोलिदेखि सोसियल मिडियामा अपलोड भएको भिडियोलाई सुनेर निश्चय नै आज पढ्दै गरेको 10 छात्र अनि छात्राले मात्रै भोलिको दुनियाँको निम्ति लोलेलाई यस्तो गर्छु भन्ने सङ्कल्प बोक्छ भने धेरै रुदेन जस्तो, धेरै अन्य सक्सेसफुल मानिसहरू जस्तो लोलेमा पैदा भयो भने लोले आजको होइन, हामी लोले अरूभन्दा बेग्लै भएनौँ तर अरूभन्दा कमी पटक्कै भएनौँ। हामी कमसेकम अब एट पार लेभलमा सक्षम भएर उभिएको लोले बनाउन हामीले सकेका छौँ। निश्चय नै भविष्यकहरूले यो लडाइँहरूलाई कायम राख्दै अरूभन्दा कदाचित कहिले पछि नहटिकन सफलताको चुलीमा पुगिरहने विशेष दुई शब्दहरू राख्दै सम्पूर्णबाट मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद।